कालेबुङको लोअर बमबस्तीको क्लस्टर भवनमा राष्ट्रिय न्युट्रिसन दिवस पालन गरिएको जान्नमा आएको छ। आज राष्ट्रिय न्युट्रिसन दिवसको अवसरमा लोअर बमबस्तीको क्लस्टर भवनमा राष्ट्रिय न्युट्रिसन दिवस पालन गरिएको बताइएको छ। कार्यक्रममा बमबस्तीका कुल 12 आँगनबाडी केन्द्रद्वारा कार्यक्रम पालन गरिएको थियो। कार्यक्रममा विङ ग्राम पञ्चायतका सदस्य एवं प्रधान, बम स्वास्थ्य केन्द्रका कर्मचारी, आशा कर्मचारी, एनजिओ, सिन्नी लगायत अन्य ग्रामवासीको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा नानीहरूका स्वास्थ्य र उनीहरूको खानपानका विषयमा जानकारीमूलक प्रस्तुति दिएको थियो। बम स्वास्थ्य कर्मचारीहरूले आउँदा दिनमा नानीहरूलाई स्वस्थ राख्ने बारेमा जानकारी गराएका थिए। कार्यक्रममा बम ग्राम पञ्चायतका पञ्चायत सदस्य जानुका बस्नेतले स्वागत भाषणसँगै कार्यक्रमको सञ्चालन गरेका थिए भने कार्यक्रममा मुख्य अतिथिका रूपमा बम ग्राम पञ्चायतका पञ्चायत प्रधान रिजिना लेप्चा रहेकी थिइन्। बमबस्ती स्वास्थ्य कर्मचारी नम्रता दाहाल लगायत आँगनबाडी कर्मचारी चन्द्रकला भण्डारी, रजनी प्रधान, गीता बस्नेत, शोभा रिजाल, हेमा दर्नालको पनि उपस्थिति रहेको थियो। यस्तै बम स्वास्थ्य केन्द्रकी कर्मचारी नम्रता दाहालले नानीहरूमा आउने कमी कमजोरी र किशोरीहरूलाई हुने समस्यामाथि जनचेतनामूलक जानकारी राखेकी थिइन्। यसरी नै आँगनबाडी कर्मचारीद्वारा नानीहरूमा देखिने विविध समस्याबारे आँगनबाडी कर्मचारी रजनी प्रधान र गीता बस्नेतले जानकारी गराएका थिए। मेन्टल हेल्थ पनि छ, आस्थामा चियो हाम्रो चाहिँ मेन चाहिँ खानापिनै हो। खानापिना यो यसरी राम्रोसँगले एन्टिनेटल मात्रै होइन, हामी सबैजनाले नै जङ्क फुड नखाएर, प्याकेट खाना नखाएर चाहिँ हामीले यो हेल्दी खाना चाहिँ सधैँभरि यसरी नै खायौँ भने चाहिँ हामीलाई यो अरू बिमारी पनि लाग्दैन होइन। अनि क्यान्सरको चाहिँ अहिले पुरा क्यान्सर पनि इफेक्टेड हुँदैछ, अन्त फिमेलहरूमा चाहिँ यो ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सर पनि पुरा स्प्रेड हुँदैछ अहिले। अनि उहाँहरूले ब्रेस्ट क्यान्सर पनि हेल्थ सेन्टरमा आएर स्क्रिनिङ गराउन सक्नुहुन्छ हो। अनि सर्भाइकल क्यान्सर पनि हेल्थ सेन्टरमा आएर स्क्रिनिङ गराउन सक्नुहुन्छ। यहाँबाट केही कम्प्लिकेटेड छ भने हामी फर्दर यहाँबाट डिस्ट्रिक्ट हस्पिटलमा रेफर गर्छौँ। र मेलमा पनि ओरल क्यान्सर अहिले पुरा स्प्रेड हुँदैछ, र उहाँहरूलाई पनि मुखमा केही छालाहरू निक्लिने, होइन अब मुखको घाउहरू भइरहने केही त्यस्तो समस्या छ, अरू पनि मुख रिलेटेड केही पनि प्रब्लम छ, दाँतमा केही भएको छ होइन, त्यस्तो केही रिलेटेड प्रब्लम छ, ब्लिडिङहरू हुन्छ होइन, घरिघरि अब एकपल्ट दबाई खायो जाति भयो, फेरि अर्कोपल्ट प्याचेसहरू आइबस्छ नि, त्यसलाई चाहिँ एकदम हुँदैन। त्यो चाहिँ अब ओरल क्यान्सर हुने चाहिँ एकदमै चान्सेसमा हुन्छ होइन। नभए पनि मुखको घरिघरि अब अरू केही समस्याहरू छ भने पनि तपाईँहरू हेल्थ सेन्टरमा एकपल्ट आउनुहोस्, स्क्रिनिङ गराउनुहोस्। हामी प्रायः जस्तो आउँदाखेरि गराइ नै जान्छौँ, र पनि अब कतिजना आउनु भएको छैन, छोडिनु भएको होला, हेल्थ सेन्टरमा बेला बेला आएर स्क्रिनिङ गराउनुहोस्। अनि हामी तपाईँहरूको यहाँदेखि